म त राप्रपामा छु। मान्छेले हजारौंले भने कमल थापाले धर्म बेचेर खाए, हजारौंले भने कमल थापा सत्तामा जानु हुँदैन थियो। ए बाबा, पार्टी के को लागि बनेको? पार्टी सरकारमा नगएको एनजिओ जान्छ, संस्था जान्छ। पार्टी जाने नै सरकारमा आफ्नो एजेन्डा लिएर जाने। फरक यति हो कि एजेन्डा फेल खाए या एजेन्डा त्यतिखेर अनुमोदन भइदिएन या ढिलो भयो के भयो आफ्नो ठाउँमा छ, या त्यतिखेर जनता रेडी थिएनन् होला। त्यतिखेर यसरी अहिले जस्तो जनताले र राजतन्त्रै चाहियो, हिन्दू राष्ट्रै चाहियो भनेर भन्ने परिस्थिति पनि थिएन नि। अहिले बल्ल आएर देखे जनताले त के भन्नुपर्छ भन्दाखेरि त कमल थापा राप्रपाहरू त दूरदर्शी रहेछन् भनेर भन्नुपर्छ। हामीले त्यतिखेर देखेको चिज अहिले बल्ल आएर जनताले देख्दैछ, अहिले बल्ल आएर जनताले महसुस गर्दैछ हो रहेछ भनेर। यो पनि त हेर्नु पर्यो नि। नाकाबन्दीमा युएनमा गएर नेपाललाई चाहिँ नाकाबन्दी इन्डियाले गरेको छ भन्ने हिम्मत कुन चाहिँ नेताले राखेको छ यहाँ नेपालमा? एउटा नेता देखाउनुहोस्। काङ्ग्रेसदेखि लिएर तपाईँको पुरानो इतिहासको नेतादेखि लिएर सबै नेता देखाउनुहोस्, कमल थापा बाहेक। उनले त बकैदा युएनमा गएर हिन्दू यो हाम्रो के अरे लकडाउन यो के अरे नाकाबन्दी गरेको छ इन्डियाले बकैदा भनेको छ। उसलाई त्यतिखेर थिएन होला मैले यो शब्द बोल्दाखेरि मेरो सम्बन्ध बिग्रेला इन्डियासँग, है आखिरमा त्यही भएन, सम्बन्ध बिग्रेर हामी एक सिटमा आएनौँ। त्यो एक सिटमा आउँदाखेरि पनि जनता अझै हाम्रै पछि हात धोएर परेछन्। यो एकचोटि सोच्दैनन् कि किन कमल थापाले इन्डियाको विरुद्धमा बोले त्यतिखेर? त्यसको परिणाम स्वरूप हामी एक सिटमा आएको हो कि? यदि हामीले आफ्नो देशको बारेमा नसोचेको थियो भने, यदि हामीले धर्मको बारेमा नसोचेको थियो भने, यदि हामीले आफ्नो स्वार्थ मात्रै सोचेको थिएन हामीले पनि ल है भनेर चुप लाएर बस्न सक्थ्यौँ होला नि। उसलाई के खाँचो परेको थियो युएनमा गएर नेपालको बारेमा इन्डियाको बारेमा बोल्नको लागि? त्यो त एउटा देशको माया हो नि त। आजसम्म कुनै नेता छ जसले इन्डियाको विरुद्धमा बोल्न सक्छ? कोही पनि छैन। अस्ति यो हालकै कुरा गरौँ, केही दिन अगाडि नागरिकताको बारेमा कुन चाहिँ नेता बोले? सर्वप्रथम कमल थापा नै बोले। नमस्ते, सगरो नेपालदेखि म आर्य अमृत। विभिन्न विषयवस्तुहरू यस्ता छन् जुन एकदमै जान्न आवश्यक महत्त्वपूर्ण विषयहरू छन्, जुन देशमा एकदमै जटिल रूपमा अहिले गुज्रिरहेको विभिन्न विषयवस्तुहरूमा आज हामीहरूले छलफल गर्नेछौँ। आज केही त्यस्ता व्यक्तिहरूलाई पनि हामीहरूले यसमा जोड्ने प्रयास गर्नेछौँ। देश झनपछि झन यस्तो दलदलमा फस्दै गइरहेको छ, यति जटिल बन्दै गइरहेका छन् र विषयहरू यति जटिल रूपमा चाहिँ अगाडि बढ्दैछन्। यी विषयहरूमा यदि तपाईँ हामी जस्ता सचेत युवाहरूले आजकै दिनमा हामीहरूले यसबारेमा समस्त नेपालीहरूलाई बुझाउने एउटा प्रयास गरेनौँ आफ्नो स्थानदेखिबाट भने भोलिका दिनमा राजनीतिले र विदेशीद्वारा सञ्चालित विभिन्न व्यक्तिहरूले यो देशलाई कुन अवस्थामा पुर्याउने छन् भन्ने हाम्रो परिकल्पनाभन्दा बाहिर रहनेछ। त्यस्तो अवस्थामा आइपुगिसकेको छ। जब जब देशमा विभिन्न सङ्कटहरू आइपर्दछन्, ती सङ्कटहरूको समाधान गर्ने भनेकै एक सचेत युवावर्गहरूले हो, एक सचेत त्यस देशका नागरिकहरूले हो। त्यस अर्थले गर्दाखेरि तपाईँ हामी जस्ता सचेत युवावर्ग, सचेत नेपालीहरूले आजको दिनमा हाम्रो स्थानदेखिबाट देशको यो वर्तमान अवस्थामा कस्तो भूमिका निर्वाह गर्न सक्दछौँ, त्यस अवस्थामा हामीहरूले हाम्रो भूमिका निर्वाह गर्न सक्नुपर्दछ। उप प्रधानमन्त्रीको शपथ खाइसक्नुभएका राजेन्द्र महतोको बारेमा मैले बोल्न गइरहेको छु। उहाँ हाम्रो राप्रपाका युवा नेता हुनुहुन्छ र देशलाई अहिलेको आवश्यकता भनेकै युवा वर्गको, युवा सचेत युवाको, जसले देशमा अहिले भइरहेका विभिन्न घटनाक्रमलाई चाहिँ व्याख्या विश्लेषण गर्न सक्छु र उहाँलाई स्वागत गर्न चाहन्छु हाम्रो यस लाइभमा। स्वागत छ तपाईँलाई। हजुर, धेरै धेरै धन्यवाद। हजुर, हाम्रा श्रोताजनहरूले धेरै कुराहरू चाहिँ तपाईँहरूबाट चाहिँ जान्नका निमित्त आज अपेक्षा राख्नु भएको छ। त्यसै क्रममा हामीहरूले आज चाहिँ जुन एकदमै विवादास्पद विषय छ, एउटा विषय जुन राजेन्द्र महतोको बारेमा छ, जसले चाहिँ उप प्रधानमन्त्रीको शपथ खाइसक्नु भएको छ र उहाँले जुन वक्तव्य दिनुभयो त्यो वक्तव्यको कारणले गर्दाखेरि अहिले देशमा धेरै हङ्गामा भइरहेको छ। सामाजिक सञ्जालदेखिबाट लिएर सडकमा केही सानातिना घटनाहरू पनि घटिरहेको छ, आन्दोलन जस्तो सानोतिना। र यसलाई तपाईँले कसरी लिनुभएको छ? हाम्रो राजेन्द्रजीलाई हामीले केही पनि भन्नु बेकार जस्तो लाग्छ मलाई।
हजुर उहाँले योभन्दा अगाडि पनि विगतमा पनि भन्दै आइराख्नु भएको तराईको आन्दोलन, यो देश टुक्राउनु पर्छ, बहुराज्य, उहाँले भन्दै आइराख्नु भएको। फरक यति हो कि उहाँले सानो प्लेटफर्ममा भनिराख्नु भएको थियो। हजुर अहिले प्रधानमन्त्रीजीले ठुलो प्लेटफर्म दिइदिनु भयो। हजुर प्रधानमन्त्रीजीलाई चाहिँ प्रष्ट थाहा थियो नि उहाँको के छ सोच, उहाँको विचार के छ होइन, उहाँ कस्तो प्रकारको मान्छे हो, उहाँ के चाहिराख्नु भएको छ देशमा थाहा नभएको होइन नि। उहाँले कुनै लुकाएर या झुट बोलेर आएको मान्छे होइन नि। उहाँले त प्रष्ट पहिले भनिरहेको, म देश टुक्राउँछु आयो भने भनेर भनिरहेको। त्यो थाहा हुँदा हुँदै पनि ल आउनुहोस् भनेर प्रधानमन्त्रीजीले निम्ताउनु भनेको त त्यो त उहाँहरूको समस्या हो नि। मैले प्रधानमन्त्रीजीको योभन्दा अगाडिको भिडियोहरू पनि हेरेको थिएँ, चुनावतिरको जस्तो लाग्छ मलाई। उहाँले चाहिँ यो नागरिकता भनेको ललिपप बाँडे जस्तो बाँड्ने होइन भनेर भनेको भिडियोहरू पनि हेरेको थिएँ। त्यो बाहेक हाम्रो राजेन्द्र महतोजी लगायत 8 जना व्यक्तिहरूको नागरिकता पनि खारिज गरेको भिडियो पनि आज बिहान भर्खरै हेरेको थिएँ मैले। यो नागरिकता चाहिँ खारिज हुन्छ भनेर खारिज गरिएको पनि भिडियो आज बिहान मैले हेर्नमा आएको थिएँ। अब त्यो सबै गर्दा गर्दै सरकारलाई थाहा हुँदा हुँदै पनि कसैले ल्याएर ल आउनुहोस् यहाँ बस्नुहोस् भनेर बसाइदिन्छ भने त ऊ त बसिहाल्छ नि। बसिसकेपछि ऊ जे मकसदको लागि आएको त्यो त गरिहाल्छ नि। हजुर ऊ बनेकै त्यसैको लागि, उसको एजेन्डै त्यही थियो, उसको मकसदै त्यही थियो। हाम्रो श्रोता माझलाई म जानकारी गराउन चाहन्छु कि राजेन्द्र महतो भन्ने अहिले जुन उप प्रधानमन्त्रीमा हुनुहुन्छ उहाँले कुन विषय बोल्नु भएको थियो र यो अहिले यति चर्चामा आइरहेको छ। बहुल राज्य छँदै हो नि त, विभिन्न जाति वर्ग समुदाय 4 वर्ण 36 जातको फुलबारी बहुलता भनेको त्यही हो। त्यसैले बहुल राष्ट्रिय राज्य हो। नेपाल भनेको बहुल राष्ट्रिय राज्य भएकोले एकल हुनै सक्दैन, बहुलता नै हुन्छ। उहाँले भन्नुभएको थियो कि बहुल राज्य र बहुराज्यको उहाँले जुन सिद्धान्तका निमित्त हामीहरूले आन्दोलन गर्छौँ र त्यसका निमित्त हामीहरूले आन्दोलनका विभिन्न तयारीहरू गरिरहेका छौँ भनेर उहाँले बोल्नु भएको थियो। यो के हो भन्दाखेरि आज भाषागत ढङ्गले पनि चाहिँ यहाँनिर राज्य टुक्रिन सक्छ, कुनै जातीय विशेष ढङ्गले पनि चाहिँ यहाँनिर राज्य टुक्रिन सक्छ। अर्थात् नेपालको जुन अहिलेको संरचना छ यसलाई विभिन्न राज्यमा टुक्रा टुक्रा गरेर, पहिलेको 22-24 राज्यभन्दा पनि धेरै राज्यमा टुक्रा गरेर चाहिँ जसरी युरोपहरूमा हामीहरूले देख्न सक्दछौँ यही नै बहुल राज्यकै सिद्धान्त अन्तर्गतले धेरै देशहरू चाहिँ टुक्रिएका छन्। त्यही अन्तर्गतले नेपाललाई पनि टुक्राउने हिसाबले उहाँले जुन सङ्केतको हिसाबले उहाँले आन्दोलन गर्ने कुरा गर्नुभएको थियो, त्यहीँबाट यो अहिलेको अवस्थामा यति धेरै चाहिँ केही व्यक्तिहरूले चाहिँ गएर चाहिँ त्यहाँनिर कालो झन्डाहरू देखाउनेहरू सामान्य घटनाहरू घटेका छन्। हामी नेपालीको सहनशीलता धेरै छ हेर्नुहोस्। हजुर होइन, हामी सहन छौँ होइन। हामी एउटा जिम्मेवारी नागरिक भएर घरमा अहिले लकडाउनमा चुप लागेर बसेको छौँ। हामीले रमिता मात्रै हेरेका छौँ हेर्नुहोस् होइन। हामीले यो देशमा हाम्रो कारणले गर्दा अरूलाई समस्या नपरोस् भन्नको निम्ति होइन अहिले देश टुक्राउने कुरा गर्दा पनि हामी चुप लागेर बसेका छौँ। तर त्यसको मतलब यो होइन कि हामी सधैँ चुप लागेर बस्छौँ। हामीले हाम्रो साथीभाइहरूको, हाम्रो जनताको, हाम्रो परिवारको स्वास्थ्यको निम्ति हामीले चाहिँ सुरक्षा अपनाएको भएर ठिकै छ यो 2-4 दिन भए पनि बसौँ भनेर बसेको। यो लकडाउन त खुल्छ कुनै न कुनै दिन। यो लकडाउन खुलिसकेपछि त यी कुराहरू फेरि निक्लिन्छन्। हिजो उहाँले यो कुरा गर्नुभएको थियो कि हामी बहुराज्य, नेपाल चाहिँ बहुराज्य बनाउनु पर्यो भनेर उहाँले कुरा गर्नुभएको थियो नि। त्यो पछि सायद हामी सोध्छौँ होला उहाँलाई के हो बहुराज्य भनेर, यसको जड के हो। पहिला सर्वप्रथम त हामीले यसको जड पत्ता लगाउनु जरुरी छ। यो बहुराज्य कुरा तब निक्ल्यो जब यो देशमा संघीयता भित्रियो। यो कुराहरू तब निक्ले जब राजतन्त्र यो देशबाट हट्यो। यो कुराहरू तब निक्ले जब यो देश धर्मनिरपेक्षता भयो। तीभन्दा अगाडि यो कुराहरू किन निक्लेका थिएन, कसको कारणले गर्दा निक्लिन पाएको थिएन र आज यी मन्त्रीहरू कहाँ चुके जसको कारणले गर्दाखेरि खुले आम एउटा बाहिर देशको नागरिक आएर चाहिँ तिमीहरूको देश टुक्राउँछु भन्ने हिम्मत गर्छ। कसको शक्तिमा बोलिरहेछौ र किन यो बोल्दा बोल्दै पनि प्रधानमन्त्रीज्यू लगायत अरू सबै मन्त्रीहरू चुप लागेर बसिरहेछन्। हाम्रो देशमा संघीयता चाहिएको छ। गणतन्त्र भने आज लगभग 14-15 वर्ष भयो गणतन्त्र पनि आएको, देखियो गणतन्त्र पनि। ल गणतन्त्र त त्यस्तै हो, गर्न दिएनन् भने के भने आखिरमा जनताले 2/3 पनि दिएर देखाइदिए।
यही 2/3 सरकारमा भाँड भैलो पनि देखियो, सबैको नाटक पनि देखियो। यहाँ गणतन्त्र भनेको के हो भन्ने पनि देखियो, कस्तो कस्तो घुसको काण्डहरू पनि बाहिर निक्ले, सबै कुरा देख्न पाइयो नि त। मान्छेलाई योभन्दा अगाडि के थियो भन्दाखेरि राजा भनेको त सबैभन्दा भ्रष्ट, देश विकास गर्नै नदिने व्यक्ति, देशको बाधक भन्ने थियो। आज प्रत्यक्ष देख्न पाए नि त को रहेछन् देशको बाधक। यत्रो हुँदा हुँदै पनि हैन, म आजको दिनसम्म पनि म जनता देख्दिन, म हरेक ठाउँमा कार्यकर्ता मात्रै देख्छु। राप्रपाकै कुरा गरौँ, म त राप्रपामा छु। मान्छेले हजारौंले भने कमल थापाले धर्म बेचेर खाए, हजारौंले भने कमल थापा सत्तामा जानु हुँदैन थियो। ए बाबा, पार्टी के को लागि बनेको? पार्टी सरकारमा नगएको एनजिओ जान्छ, संस्था जान्छ। पार्टी जाने नै सरकारमा हो, आफ्नो एजेन्डा लिएर जाने हो। फरक यति हो कि एजेन्डा फेल खाए या एजेन्डा त्यतिखेर अनुमोदन भइदिएन या ढिलो भयो के भयो आफ्नो ठाउँमा छ, या त्यतिखेर जनता रेडी थिएनन् होला। त्यतिखेर यसरी अहिले जस्तो जनताले र राजतन्त्रै चाहियो, हिन्दू राष्ट्रै चाहियो भनेर भन्ने परिस्थिति पनि थिएन नि। अहिले बल्ल आएर देखे जनताले त के भन्नुपर्छ भन्दाखेरि त कमल थापा राप्रपाहरू त दूरदर्शी रहेछन् भनेर भन्नुपर्छ। हामीले त्यतिखेर देखेको चिज अहिले बल्ल आएर जनताले देख्दैछ, अहिले बल्ल आएर जनताले महसुस गर्दैछ हो रहेछ भनेर। यो पनि त हेर्नु पर्यो नि। नाकाबन्दीमा युएनमा गएर नेपाललाई चाहिँ नाकाबन्दी इन्डियाले गरेको छ भन्ने हिम्मत कुन चाहिँ नेताले राखेको छ? यहाँ नेपालमा एउटा नेता देखाउनुहोस्, काङ्ग्रेसदेखि लिएर तपाईँको पुरानो इतिहासको नेतादेखि लिएर सबै नेता देखाउनुहोस्, कमल थापा बाहेक। उनले त बकैदा युएनमा गएर हिन्दू यो हाम्रो के अरे लकडाउन यो के अरे नाकाबन्दी गरेको छ इन्डियाले बकैदा भनेको छ। उसलाई त्यतिखेर थिएन होला मैले यो शब्द बोल्दाखेरि मेरो सम्बन्ध बिग्रेला इन्डियासँग, आखिरमा त्यही भएन, सम्बन्ध बिग्रेर हामी एक सिटमा आएनौँ। त्यो एक सिटमा आउँदाखेरि पनि जनता अझै हाम्रै पछि हात धोएर परेछन्। यो एकचोटि सोच्दैनन् कि किन कमल थापाले इन्डियाको विरुद्धमा बोले त्यतिखेर? त्यसको परिणाम स्वरूप हामी एक सिटमा आएको हो कि? यदि हामीले आफ्नो देशको बारेमा नसोचेको थियो भने, यदि हामीले धर्मको बारेमा नसोचेको थियो भने, यदि हामीले आफ्नो स्वार्थ मात्रै सोचेको थिएन, हामीले पनि ल है भनेर चुप लाएर बस्न सक्थ्यौँ होला नि। उसलाई के खाँचो परेको थियो युएनमा गएर नेपालको बारेमा इन्डियाको बारेमा बोल्नको लागि? त्यो त एउटा देशको माया हो नि त। आजसम्म कुनै नेता छ जसले इन्डियाको विरुद्धमा बोल्न सक्छ? कोही पनि छैन। अस्ति यो हालकै कुरा गरौँ, केही दिन अगाडि नागरिकताको बारेमा कुन चाहिँ नेता बोले? सर्वप्रथम कमल थापा नै बोले हैन। खेर म यहाँ कमल थापाको पक्ष लिएर बोल्न खोजेको पनि होइन। मैले चाहिँ मैले चाहिँ खालि हैन जनतालाई हैन जुन राप्रपाको एउटा भ्रम छ त्यो मात्रै यसो चाहिँ पन्छाउन मात्रै खोजेको हो हैन। यो दृष्टिकोणले पनि हेर्नुस् न भन्न मात्रै खोजेको हो हैन। हामी हाम्रो महतोजीकै कुरा गरौँ। हाम्रो महतोजीलाई चाहिँ यो जुन संहिता आयो, संहिताले बहुत मद्दत गरेको छ। संहिताको कारणले गर्दाखेरि उहाँलाई चाहिँ यो संहिता भनेको वास्तवमा के हो भन्ने नेपाली जनताले बुझ्न जरुरी छ कि। आज जुन अस्ति मैले सरिता गिरीको पनि पोस्ट हेरेको थिएँ फेसबुकमा, उहाँले चाहिँ इन्डियाको बारेमा बहुत कुछ लेखिराख्नु भएको थियो हैन, इन्डिया यस्तो उस्तो भनेर भन्ने। मैले त्यतिखेर सरिताजीलाई चाहिँ एउटा म्याप चाहिँ कमेन्टमा म्याप हालेर पठाइदिएको थिएँ। अनि त्यहाँ पठाउँदा के भनेको थिएँ भन्दा ब्रिटिसको त्यो कोलोनीको म्याप पठाइदिएको थिएँ कि। त्यो म्यापमा चाहिँ मैले के भनेको थिएँ भन्दा यहाँ त म नेपाल देख्छु तर इन्डिया त म यहाँ कहीँ पनि देख्दिनँ नि भनेर मैले उहाँलाई त्यो प्रश्न गरेको थिएँ कि। हामी इन्डियाको भाइ होइन नि, हामी दाइ हो वास्तवमा भन्ने हो नि। किनकि जुन समयमा हामी थियौँ त्यो समयमा त इन्डिया नै थिएन। यिनीहरूले चाहिँ इन्डियनहरूको चाहिँ मिडिया बाजी बहुत राम्रो छ क्या, जुन हाम्रो छैन। उनीहरूको जनसङ्ख्या पनि धेरै छ, हाम्रो त्यति जनसङ्ख्या पनि छैन। त्यो कारणले गर्दा उनीहरूले चाहिँ एउटा सजिलो दिएको छ क्या हिन्दुस्तान। के हो त्यो हिन्दुस्तानको मतलब? मेरो बुझाइमा त हिन्दुस्तान भनेको हरेक व्यक्ति जो हिन्दूहरू बस्ने देशलाई हिन्दुस्तान भनिएको जस्तो लाग्छ मलाई। त्यो कुनै देशको नाम हो जस्तो लाग्दैन कि हैन। तर उनीहरूले हिन्दुस्तान भनेर भन्छन्। जस्तै तुर्किस्तान भन्छन् हैन, टर्कीहरू बस्ने, काजाकिस्तान भन्छन्, काजीहरू बस्ने हैन। त्यो आफ्नो विश्लेषण छ।
इन्डियामा हजुरको जब ब्रिटिसले तपाईँको छोडेर गयो, ब्रिटिसले छोडेर गइसकेपछि त्यहाँ के कुरा आयो भनेर भन्दाखेरि उनीहरूले पनि सानो सानो टुक्रा टुक्रा देश लिएर चाहिँ एउटा इन्डिया बनाएको थियो। उनीहरू छोडेर जाने बेलामा फेरि देश खोज्दाखेरि सिमाना भेटिने अब कुरा थिएन। उनीहरूले लगभग 200 वर्षभन्दा बढी राज गरे। त्यो सिमाना खोज्ने नभेटिसकेपछि यिनीहरूले सङ्घीयता त्यहाँ स्थापना गरेको इन्डियामा। इन्डियामा सङ्घीयता स्थापना गर्नुको एकमात्रै कारण के भन्दाखेरि सिमाना भेटिन्न थियो देशको। दिल्ली पनि एउटा देश थियो, कलकत्ता पनि एउटा देश थियो, मुम्बई पनि एउटा देश थियो, सबै आफ्नो देश थियो त्यतिखेर। इन्डियाले लिइसकेपछि पछि 200 वर्ष राज गरेर जाँदाखेरि त्यो सिमाना नभेटिनेको कारणले गर्दाखेरि यिनीहरूले चाहिँ सङ्घीयता त्यहाँ राखेको। सङ्घीयता राख्नुको कारण भनेको यो विवाद नहोस् होइन, यो मेरो देश तेरो देश भन्ने फेरि लडाइँ नहोस् भन्नको लागि। तर हाम्रो देशमा त्यसको खाँचो थिएन नि। हाम्रो देशमा हाम्रो सिमाना खोज्नुपर्ने जरुरी थिएन नि। हाम्रो देशमा 5 विकास क्षेत्र हुँदाखेरि नै हाम्रो देशमा कल कारखानाहरू थियो होइन र? त्यसैले अनुमोदन गरेर जे छ त्यसैले अलिकति अपग्रेड गरेर त्यसैलाई कन्टिन्यू गरेर पनि त गर्न सक्थ्यो नि। तर उनीहरूले त्यसको बदलामा के गरे भन्दाखेरि सङ्घीयता राख्यो भने देश विकास हुन्छ भने कहाँबाट भयो विकास भने? सङ्घीयतामा त अहिले हजुरको सङ्घीयतामा मन्त्री मात्रै गर्नु न, मन्त्री मात्रै कति छन्, तिनीहरूको खर्च कसले बिहोरेर राख्छ? मैले अस्ति भर्खर मात्रै यो बजेट आउनुभन्दा 1 दिन अगाडिको मात्रै कुरा हो, मैले हाम्रो देशमा कति ऋण लागेको रहेछ भनेर मैले हेरेको थिएँ। योभन्दा अगाडिको भिडियोमा हजुरलाई याद छ कि नै, मैले त्यतिखेर एकजनाको शिरमा 32,000 को ऋण छ भनेर भनेको थिएँ। योभन्दा अगाडिको भिडियो एकचोटि फेरि हेर्नु होला, मैले 32,000 को ऋण छ भनेर भनेको थिएँ। आज तपाईँकै भिडियोमा म भन्दैछु, आज एकजनाको टाउकोमा 55,000 को ऋण पुग्यो। यो ऋण कति चाँडो बढ्यो त? जबकि 2008 सम्म पनि 2008 सम्म पनि हामी नेपालीहरूलाई एकजनाको टाउकोमा 17,000 रुपियाँ मात्रै थियो ऋण। तपाईँले जुन जुन विषयवस्तुहरू राख्नुभयो त यहाँ धेरै श्रोताहरूले जान्न चाहेको विषय यो छ कि तपाईँ अब रापरपा नेपालको एक युवा व्यक्ति पनि हुनुहुन्छ, युवा शक्ति पनि हुनुहुन्छ, जुन युवाहरूकै आशा चाहिँ आज देशमा सम्पूर्ण नेपालीहरूलाई रहेको छ। र यो अहिलेको वर्तमान अवस्थामा रापरपादेखिबाट चाहिँ तपाईँले आफ्नो कस्तो भूमिका निर्वाह गर्दै हुनुहुन्छ, यो कसरी तपाईँले चाहिँ अबको यो विषयहरूमा चाहिँ कुन हिसाबले अगाडि बढ्दा चाहिँ सबै नेपालीहरूलाई चाहिँ सही हुन्छ र नेपालको जुन अहिलेको अवस्था चाहिँ यस्तो देखिँदैछ कि नेपालको अस्तित्व नै सङ्कटमा पर्ने अवस्था देखिरहेको छ, यसबाट हामीहरूले छुटकारा पाउनका निमित्त अब कस्तो भूमिका निर्वाह गर्दा उपयुक्त होला? हजुरले एकदम राम्रो कुरा गर्नुभयो। अहिले राप्रपामा पनि राप्रपाभित्रै पनि 4-5 वटा कुराहरू, धेरै कुराहरू चलिरहेछ भनौँ न। अहिले सरकारमा जाने कि नजाने कि होइन, योभन्दा अगाडि पनि सरकारमा गएर गल्ती गऱ्यौँ भनेर भन्ने कुराहरूदेखि लिएर होइन, जनताले पत्याएनन् भन्ने कुराहरू, धेरै कुराहरू अहिले भित्र चलिरहेछ। म चाहिँ के भन्छु भन्दाखेरि हरेक चिजको राइट टाइम हुन्छ होइन, राइट थिङ। योभन्दा अगाडि जनता यसरी थाकेर हिन्दू राष्ट्रै चाहिन्छ होइन, अब अति भयो भनेर भन्ने सिचुएसनमा पनि पुगेको थिएन। जनताले पनि यो बुझ्न जरुरी थियो, जुन अहिले बुझिराख्नु भएको छ, अहिले देखिराख्नु भएको छ भने अब चाहिँ राइट टाइम पनि हो र राप्रपा पनि सरकारमा जानुपर्छ जस्तो लाग्छ मलाई। र राप्रपा सरकारमा गएर राप्रपाले के गर्न सक्छ भन्दाखेरि, किनकि हेर्नुहोस् मैले अघि भने नि तपाईँको यो देशमा जनताभन्दा ज्यादा कार्यकर्ता भयो कि। अझै पनि राप्रपा चाहिँ हामी अब चुनावै लडेर हिन्दू राष्ट्र आउँछ भनेर भन्ने म स्वयं चाहिँ त्यो मान्दिनँ। त्यो कारणले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि हाम्रो अध्यक्षज्यूहरू सरकारमा जानुपर्छ अहिले होइन, यो अदालतले के फैसला गर्छ होइन त्यो हेरेर सबै बुझेर परिस्थिति बुझेर सरकारमा जानुपर्छ। सरकारमा गइसकेपछि जसरी राजेन्द्र महतोले म आन्दोलन सरकारभित्र बसेर गर्छु भनेर भन्छ, त्यसरी नै हाम्रो अध्यक्षज्यूहरू पनि सरकारभित्र बसेर हिन्दू राष्ट्र अनुमोदन गर्न लगाउनुपर्छ, सरकारभित्र बसेर आन्दोलन गर्न लगाउनुपर्छ र आन्दोलन गर्नुपर्छ। चुनावमा जाने त छँदैछ, किन नजाने, जानै पर्छ। तर त्योभन्दा अगाडि चुनावसम्म हामी जबसम्म जाँदैनौँ, 6 महिना बाँकी छ, सायद बढ्न पनि सक्छ नबढ्न सक्छ, के हुन्छ त्यो आफ्नो ठाउँमा छ। तर त्यतिखेरसम्म भए पनि होइन आन्दोलन पनि गर्नुपर्छ। हामीले पनि अब जनताहरूको
समस्या, जनताहरूको मनभित्र लागेको चिजहरूलाई बुझेर जनताहरूलाई लिएर सडकमा आएर यो गणतन्त्रलाई देखाउनुपर्छ एकचोटि। यहाँको अहिलेको गणतन्त्रवादीहरूले यो पनि बुझ्न जरुरी छ कि जनता जनार्दन हो। जनताले 2/3 दिन सक्छ भने त्यही जनताले सडकमा आएर त्यो 2/3लाई निकालेर फ्याल्न पनि सक्छ। आन्दोलनबाट फ्यालियोस् नफ्यालियोस् आफ्नो ठाउँमा छ, तर त्यसमा पनि जानुपर्छ, साथसाथ चुनावको लागि पनि तयारी गर्नुपर्छ। यो चिजलाई एकदम गम्भीर साथ लिनुपर्छ। हरेक चिजको एउटा तरिका हुन्छ। राजतन्त्र पनि त्यतिकै फ्याक्के होइन नि। राजतन्त्र पनि सदनबाटै फ्याँकेको, आन्दोलन भएरै फ्याँकेको, आन्दोलन पनि साथसाथै भएको र सदनबाटै फ्याँकेको। र अब राजतन्त्र फिर्ता आउने र हिन्दू राष्ट्र फिर्ता आउने पनि त्यही बाटो अपनाउनु पर्छ। जुन बाटो उहाँहरूले अपनाउनु भयो त्यतिखेर यो हिन्दू राष्ट्र र राजतन्त्र फ्याँक्नको लागि, त्यही बाटो अब हामीले पनि पुनर्स्थापनाको लागि अपनाउनु पर्छ। त दिपेशजी, अहिले राजतन्त्र र हिन्दू राष्ट्रका निमित्त चाहिँ विभिन्न सङ्घ संस्थाहरू चाहिँ उदयमान भएका छन्। सङ्घ संस्था अहिले उदाएर त्यसको केही महत्त्व देख्दिनँ क्या म। यो सङ्घ संस्था अहिले उदाउँदा कस्तो देख्छु भन्दाखेरि सबै बलेको आगो ताप्न खोज्ने जस्तो देख्छु क्या म। उनीहरूलाई वास्तवमै हिन्दू राष्ट्र चाहिएको छ, उनीहरूलाई वास्तवमै राजा चाहिएको छ भने आउन् न, राप्रपामा आउन्। के उनीहरूलाई हामीले स्वागत गर्दैनौँ होला? म पनि त विदेश पढेर आएको मान्छे हो, म पनि त चाहेको थियो भने अरू पार्टीमा जान सक्थेँ, तर म राप्रपामा किन लागेन भन्दाखेरि यो एजेन्डाको कारणले लाग्यो नि त। एक ढिक्का बन्न सिकौँ न पहिला। हामी जो राजावादी भनेर भन्छौँ हामीले आफूलाई, हामी जो हिन्दुत्व चाहिन्छ हिन्दूवादी भनेर भन्छौँ आफूलाई, आउनुहोस् न पहिला एक ढिक्का बनौँ हामी। होइन, ठिक छ, गर्नुहोस् न, तपाईँहरूलाई जे गर्न मन छ गर्नुहोस्। उहाँ माइती घर मण्डलामा गएर नारा लगाउनुहुन्छ, हामी पनि साथ दिन्छौँ बरु, तर एउटा नियममा चलौँ। तपाईँको एउटा संस्थाले हिन्दू राष्ट्र ल्याएर आउँछ, एउटा अभियन्ताले हिन्दू राष्ट्र ल्याएर आउँछ। हजुरको एउटा सर्वप्रथम त त्यो अभियन्ता चलेको छ कहाँबाट, उसँग कहाँबाट यत्रो खर्च आइरहेको छ कि सब गर्ने, त्यो पनि विचार गरौँ न। हामी राप्रपा यत्रो पुरानो पार्टी भएर त साँच्चै भन्नु पर्दाखेरि हामीले अहिले कसैलाई एकदम खुलेर सपोर्ट गर्न सकिरहेको छैनौँ, किनकि हामीसँग त्यति आर्थिक सपोर्टै छैन अहिले। हामी आफ्नै पार्टीको साथीहरूलाई यता मागेर उता मागेर ल यसो गरौँ न है, त्यहाँ फलानालाई यस्तो छ र फलानालाई उस्तो छ, यहाँ यति गर्नु पर्यो भनेर दुःख सुख हामी गरिरहेको छौँ भने एउटा अभियन्ताले 7 करोडको सामान बेची के अरे उहाँ उयो गरिरहेछ, मजाले बाँडिरहेछ, 3 करोडको सामान मजाले बाँडिरहेछ। धेरै कुरा म चाहिँ धेरै कुरा हेर्छु, सोध्छु, आफूलाई सोध्छु होइन। अभियन्ता हुन ठुलो कुरो होइन, अभियन्ता हुन ठुलो कुरो होइन, तर अभियन्ता भइसकेपछि होइन कसरी चलिरहेछौँ, के गरिरहेछौँ होइन। एउटा अभियन्ताले आउँछ हिन्दू राष्ट्र। तपाईँको कुरा अनुसारले हामीले यसलाई यसरी बुझ्न सक्दछौँ कि अहिलेको जुन यो राजतन्त्र र हिन्दू राष्ट्रको मुद्दा छ यसलाई कमजोर बनाउनकै निमित्त यसरी विभिन्न सङ्घ संस्थाहरू अहिले उदयमान भएका हुन् त? त्यसो भए हो, त्यही हो। यदि होइन भने आउन् न, पार्टीमा हामीसँग जोडिएर काम गरौँ न। किन गर्न चाहँदैनन्? किन उनीहरू राप्रपाको बारेमा, कमल थापाको बारेमा, डाक्टर प्रकाश चन्द्र लोहनीको बारेमा, पशुपति शमशेर राणाको बारेमा नाना थरी भन्दै हिँड्छन्? आउनुहोस्, एजेन्डा हाम्रो हिन्दू राष्ट्र नै हो, राज संस्था नै हो, यसलाई पहिला स्थापना गरौँ, त्यसपछि आफ्नो बाटो लाग्नुहोस्। तपाईँलाई यो देशको त्यस्तै माया छ, तपाईँलाई यो देशमा हिन्दू राष्ट्रै चाहिएको छ, तपाईँलाई यो देशमा राजतन्त्रै चाहिएको छ भने त्यो नआउन्जेलसम्म आउनु न, एक ढिक्का भएर काम गरौँ। जब हामी सबैको यो एक ढिक्का भएर काम गरिसकेपछि जब यो हिन्दू राष्ट्र राज संस्था स्थापना हुन्छ, त्यसपछि सबैजना आफ्नो बाटो लागेको हुन्छ, केही फरक परेन। यदि तपाईँ कहीँबाट परिचालित हुनु भएको छैन, यदि तपाईँलाई हिन्दू राष्ट्रै चाहिएको छ भने होइन, यही हो मैले देखेको विकल्प। एक ढिक्का हुन सिक्नु पर्यो हामीहरूले। पशुपतिमा रहेका जोगीहरूमाथि चाहिँ हातपात भएको छ, यहाँनिर युट्युब चलाउने व्यक्तिहरूद्वारा भनेर आइरहेको छ घटना, र प्रहरीद्वारा ती 2 जना व्यक्तिहरूलाई समातिएको छ र आज चाहिँ ती दुवै व्यक्तिहरूलाई सामान्य माफी मागेकै क्रममा छोडिएको भनेर यहाँनिर समाचार प्राप्त भएको छ। तपाईँलाई यो घटनाले कसरी हेर्नुभएको छ तपाईँले यसलाई?
मैले पनि हेरेँ अमृतजी त्यो भिडियो, मलाई पनि एकदम इन्ट्रेस्टिङ लाग्यो। हजुर उहाँ चाहिँ त्यहाँ पशुपतिमा खाना बाँड्न जानु भएको रहेछ। उम्, पछि बुझ्नमा पनि आयो कि उहाँ कुनै एउटा पार्टीको कार्यकर्ता हुनुहुँदो रहेछ। अब नाम नभनौँ होइन, हजुरको कुन पार्टीको भनेर पनि नखोलौँ होइन। अब उम्, उहाँको हरेक चिजलाई पार्टीमा नजोडौँ न होइन। एउटा मानवता भन्ने चिज पनि हुन्छ होइन, उम्, मानवताबाट सुरु गरौँ न। उहाँ चाहिँ पशुपतिमा खाना बाँडिराख्नु भएको थियो र उहाँले चाहिँ इन्डियन बाबा जोगी भनेर गाली पनि गर्नुभयो, मुख पनि छाड्नुभयो होइन। यो सबै देखेँ। अहिले त्यो इन्डियन बाबा जोगी भनेर भन्ने कि मानवताको हिसाबले सबैले खाना खान दिनुहोस् भनेर दिने, या फिर उहाँलाई आउनुहोस् तपाईँ पनि बसेर बरु खाना खानुहोस् भनेर भन्ने, उम्, के सही हो? अहिले अहिले पशुपतिमा बसेको मान्छे पक्कै पनि टन्न भएर एकदम खाना लाउन एकदम भएर ऊ जोगी भएर त बसेको होइन होला नि त। उसको सिद्धि होला, ऊ त्यहाँ ध्यानमा होला। पशुपति वास्तवमा भन्ने हो भने नेपालभित्र पर्छ, तर त्यो सबै हिन्दूहरूको हो नि त। त्यहाँ त जो पनि आउन तयार छ नि त। त्यो पशुपतिमा त्यो एउटा बाबाले बसेर त्यहाँ बसेको छ भने उसले के न के त्यहाँ छेउछेउमा होइन, उसले पनि अलिकति खर्च गरेको होला कि, उसले किनेर खाएको कारणले गर्दाखेरि कुनै नेपालीको दोकान चलेको होला, भलै उहाँ इन्डियन नै किन नहोस्। तर मलाई लाग्दैन कि उहाँ इन्डियन हो। उहाँले दारी र त्यो रूप रङ देखेर होइन इन्डियन भन्नु। म पनि अलिअलि काले काले छु, मैले पनि दारी पालेर अब यहाँ गम्छा लगाएर हिँड्यो भने मलाई पनि अब इन्डियन भनेर भन्ने होइन। एउटा प्रमाण त चाहियो नि त। कसैलाई तिमी यो देशको भनेर भन्नको लागि पनि एउटा प्रमाण चाहियो नि त। रूप रङ र मुख देख्ने बित्तिकै जे मुखमा आयो त्यो भनिदिने, एउटा आधार बिना बोलिदिने। पशुपति विश्वभरका हिन्दूहरूको चाहिँ एउटा साझा स्थल हो, तर यो स्थलमा चाहिँ अहिले जुन हिसाबले चाहिँ यो घटना घटेको छ नि, तपाईँले यसलाई चाहिँ के बुझ्नुहुन्छ? यो चाहिँ इन्डिया र नेपालका हिन्दूहरू बीच मनमुटाव ल्याउनका निमित्त यो घटना घटाइएको हो या अन्य कुनै उद्देश्यले जस्तो लाग्छ? होइन, यो भनेको भोलिको दिनको एउटा तपाईँको बिउ त धेरै अगाडि रोपिसकेको छ। हेर्नुहोस्, बिउ त धेरै अगाडि रोपिसकेको छ। अब बिस्तारै पात लाग्दैछ होइन, बोट अलिकति ठुलो हुँदैछ, पात लाग्दैछ। अब 2-4 वर्षपछि सायद फल पनि देला। यो केही पनि होइन, यो हामी दाजुभाइ भित्रै एउटा भोलिको दिनको गृह युद्धको सङ्केत मात्रै हो, अरू केही पनि होइन। सके हिन्दू हिन्दू नै लडाइदिने, नसके तपाईँको अब त हिन्दू र क्रिस्चियन पनि यहाँ टन्नै भइसक्नु भएको छ नेपालमा। सके होइन हिन्दू र क्रिस्चियन लडाइदिने। अहिलेको परिस्थितिमा नेपालमा कस्तो आइसक्यो भन्दाखेरि होइन, तिमी को भनेर सोद्धाखेरि होइन, अहिले म नेपाली हुँ भनेर भन्न छोडिसके मान्छेले। अहिले उनीहरूले चाहिँ होइन म क्रिस्चियन हुँ भनेर भन्छन् पहिला, म हिन्दू हुँ भनेर भन्छन् पहिला, म बुद्धिस्ट हुँ भनेर भन्छन् पहिला। उनीहरूले आफ्नो धर्मलाई अगाडि सारिसके। यो भनेको धर्म युद्धको शङ्खनाद बजेको हो क्या। यो शङ्ख बजिसक्यो, अब त्यो हतियार लिएर हान्न मात्रै बाँकी हो। त्यो अवस्थासम्म पुगिसक्यो कि जो व्यक्तिले त्यो काण्ड गर्नुभयो नि पशुपतिमा होइन, सर्वप्रथम त उहाँले कसैलाई हात हाल्ने या मुख छाड्ने या गाली गर्ने त्यो हकले उसलाई कसले दियो भने? एउटा मानवता भन्ने हुन्न। कहाँ छ ह्युमन राइट्स? ह्युमन राइट्सले आएर बोल्नु पर्दैन? बोल्छ ह्युमन राइट्सले। नेपालमा यो जोगीलाई यस्तो भयो भनेर कुनै नेपालको ह्युमन राइट्स आएर बोल्ला? अन्त्यताको हामी नै बोल्नु पर्यो होइन र? यो सबै केही होइन, भोलिको दिनको युद्धको लागि गरिएको तयारी हो। एउटा युद्ध योभन्दा अगाडि माओवादीको देखियो, जनयुद्ध त्यतिखेरको। अब दोस्रो युद्ध हाम्रै देशभित्र गृह युद्ध, त्यो पनि हामी नेपालीकै बिचको युद्ध अब हामीले धेरै चाँडो देख्छौँ। त्यतिखेरको युद्ध सेनाको र माओवादीको थियो, पुलिसको र माओवादीको थियो। अबको युद्ध हामी जनताकै हुनेछ। त यो घटनालाई यति सामान्य अर्थले हामीहरूले लिन सक्दछौँ त, जसरी कि एउटा माफी माग्दैमा आज छोडिएको छ? हेर्नुहोस्, हामी नेपाली बोध सोझौँ। हेर्नुहोस्, हामी नेपालीहरू अलिकति लाटो पनि छौँ क्या। एउटा ऋतिक रोशनको काण्ड गर्दाखेरि यहाँ योभन्दा अगाडि के भएको थियो त्यो सबै हामीले देखेकै हो। त्यो बिचरा ऋतिक रोशनले के भनेको थियो र मलाई नेपाल मन पर्दैन भनेको थियो होइन। यो विदेशीहरूलाई धेरै मजाले थाहा छ कि नेपाललाई कसरी उचाल्नुपर्छ भन्ने कि
महतोलाई थाहा थिएन होला, राजेन्द्र महतोलाई थाहा छैन होला कि हामी नेपालीहरू कति रिसा होला, जबकि उसले बहुराज्यको कुरा गर्दाखेरि हामीलाई कति रिस उठेको होला भन्ने उसलाई थाहा छैन होला र ऊ बेकुप होला र जुन उसले सबै भनिदिइरहेछ बोलिदिइरहेछ। त्यो बोल्नु पछाडिको उसको चाहना के हो? हाम्रो जो व्यक्ति हुनुहुन्छ जसले चाहिँ पशुपतिमा गर्नुभयो होइन, उहाँले त्यो गर्नुको पछाडिको चाहना के हो? सानो कुरा हो, मैले त इन्डियन जस्तो गाली गरेँ, ल माफ पाऊँ भनेर भन्यो, छुट्यो। तर त्यो उहाँले गरेको हरकतले कतिजनालाई चाहिँ होइन प्रोत्साहन भयो त, माफमा छोडिहाल्ने रहेछ नि त। उहाँलाई त सार्वजनिक मुद्दा लगाउनु पर्ने वास्तवमा भन्ने हो भने तपाईँको सबै धर्म सङ्घ सङ्गठनहरू गएर अहिले उहाँको विरुद्धमा सार्वजनिक मुद्दा हाल्नुपर्ने हो। योभन्दा अगाडि कति हाम्रो शिवलिङ्गहरू तोडिया छन्, तर पनि कुनै हिन्दू अहिलेसम्म बोलाएको छैन। यदि एक दिन सबै हिन्दू बोलाएर क्रिस्चियनको चर्च फुटाउँदै हिँड्ने नि के हुन्छ यो देशमा? यो बारेमा कसैले सोचे? सरकारले यो बारेमा सोचे? सरकारलाई यो बारेमा ध्यान पनि छ कि भित्रभित्र यहाँ युद्ध भइरहेछ कि हिन्दूको र होइन क्रिस्चियनहरूको भित्रभित्र जुदाउन खोजिरहेछ कि? सरकार त आफै होली वाइन खानेमा व्यस्त छ। त्यसले गर्दाखेरि अब सरकार, अब चुनाव आउँदैछ, नेपाली जनताले मौका पाएको छन्, नेपाली जनतालाई धर्म पनि चाहिएको अनुभव भएको छ अहिले आएर, नेपाली जनतालाई अब राजा चाहियो भनेर भन्ने पनि महसुस भएको छ, यो देशमा राजै ठिक रहेछ भन्ने पनि देखेको छन्, बुझेका छन् भने अब मौका पनि छ। म आज हजुरको यो लाइभबाट म एउटा राप्रपाको नेता, युवा नेता मात्रै नभएर एउटा देशको नागरिकको हिसाबले म चाहिँ अब यो लकडाउन खोलिसकेपछि सम्पूर्ण नेपालीहरूलाई चाहिँ यो सरकारको विरुद्धमा, हिन्दू राष्ट्रको लागि, राजतन्त्रको लागि, सबैलाई म आन्दोलनको लागि आह्वान गर्छु। म उहाँहरूलाई आउनुहोस् एकचोटि हामी जनताको पनि शक्ति प्रदर्शन गरौँ। हाम्रो योभन्दा अगाडि नेवारहरूको हेर्नुहोस् होइन, गुठी विधेयकमा कत्रो काण्ड भयो, त्यतिखेर उहाँहरू हड्दिनु भयो, तर के पाउनु भयो अन्तिममा? के भयो त उपलब्धि? अब धेरै यो धर्ममा धेरै हस्तक्षेप गरे जस्तो लागेन? अब त वार के त पार हुनै पर्यो कि त पूर्ण रूपले गणतन्त्र हुनु पर्यो र हामीले अबको यो चुनावमा यति कुरा सबैले, अमृतजी सबैले विचार गरे हुन्छ, एउटा कागजमा लेखेर राख्नुहोस् होइन, एउटा कागजमा लेखेर राख्नुहोस्, म भोलिको दिन इन्डियन या अरू कुनै देशको नागरिक हुन तयार छु भनेर लेखेर राखेर अरूलाई भोट हाल्नु भयो भने जित्नुहुन्छ, होइन भने तपाईँहरूले राप्रपालाई भोट हाल्नु भयो भने जित्नुहुन्छ, या राप्रपा नभनौँ जो कोही हिन्दू राष्ट्रको एजेन्डा लिएर अगाडि बढ्छ। किनकि अब पनि देशमा हिन्दू राष्ट्र स्थापना भएन भने, राष्ट्रस्थ देशमा आएन भने होइन, म चाहिँ अब यो देशको नागरिक होइन रहेछु भनेर होइन, त्यसलाई एकदम त्यो स्वीकार्य हुन्छ, त्यो चाहिँ पूर्ण रूपले स्वीकार्य हुन्छ। त हामी आजको यस लाइभको अन्तिम चरणमा आइसकेका छौँ, अन्तिम अवस्थामा आइसकेका छौँ र आज हामीहरूले विभिन्न छलफलहरू गऱ्यौँ र यस छलफलबाट चाहिँ विभिन्न कुराहरू चाहिँ सम्पूर्ण श्रोतामाझले जान्नुभयो भन्ने हामीहरूले विश्वास गरेका छौँ। र अन्तिममा त अबको आन्दोलन राप्रपाले गर्नेछ र कसरी गर्नेछ र कुन अवस्थामा गर्नेछ र यो नै के अन्तिम आन्दोलन हुनेछ? अब देशले एउटा राजतन्त्र र एउटा धर्म निरपेक्ष राष्ट्रबाट मुक्ति पाएर हिन्दू राष्ट्र ल्याउनका निमित्त राप्रपाले के अब अन्तिम शङ्खघोष गर्नेछ र अन्तिम आन्दोलन गर्नेछ? यसलाई कसरी अब नेपाली जनताहरूले कसरी बुझ्नुपर्नेछ र कुन अवस्थाले अब नेपाली जनताहरू अगाडि बढ्नुपर्नेछ? अन्तिम प्रश्न तपाईँलाई दिपेशजी। हेर्नुहोस्, अब सबैले राप्रपालाई एक मौका दिनै पर्छ। विगतमा जे भयो हामीले पनि त्यो भोगेका छौँ, हामी पनि एक सिटमा आएर झरेका छौँ, त्यसको पीडा हामीले सायद अहिले भोगिरहेछौँ। गल्ती हर कोहीबाट हुन्छ, तर 100वटा गल्तीमा होइन, कमसेकम कमल थापा युएनमा गएर नेपालको लागि बोलिदिनु, त्यति हिम्मत देखाउनु पनि त्यो पनि एउटा गुण हो, त्यो पनि एउटा देशभक्ति माया हो। त्यसलाई पनि विचार गर्नुहोस्, त्यो पनि हेरिदिनुहोस्। चाइना गएर एउटा प्रोजेक्ट खोसेर ल्याएर होइन नेपालको हितमा राख्नु, त्यो पनि एउटा देशभक्ति हो, माया हो, त्यो पनि विचार गरिदिनुहोस्। त्यसले गर्दाखेरि राप्रपा आन्दोलनमा पनि जानुपर्छ,
म सबै युवाहरूलाई आह्वान गर्छु आन्दोलनमा जानको लागि र हामी चुनावलाई पनि फोकस गर्छौँ। हामीसँग दुईटा विकल्प छ अहिले, यो दुईटै विकल्पमा हामी आउँछौँ, हामी जानै पर्छ र यो दुईटै विकल्पमा नेपाली जनताले हामीलाई साथ दिनै पर्छ। अहिले यहाँ कुरा धर्म भन्दा पनि देशको आइसकिसक्यो। देश भोलिको दिन सिक्किमीकरण नहोस्, फिजीकरण नहोस्, एउटा उप प्रधानमन्त्री पदमा आएको भोलिपल्ट नै बहुराज्यको कुरा गर्ने व्यक्तिहरू प्रधानमन्त्री भयो भने, राष्ट्रपति भयो भने के हुन्छ यो देशको हालत, त्यो सोच्नुस्। एउटा व्यक्ति जो अस्तिसम्म इन्डियामा थियो आएर आज उप प्रधानमन्त्री भएको 24 घण्टा नबित्दै उसले बोल्ने हिम्मत गरेको छ भनेपछि ऊ प्रधानमन्त्री या राष्ट्रपतिको पदमा पुग्यो भने त हामी सकिएन, रहन्छ देश। तपाईहरू हामीले यो देशको माया मार्दिम भनेर भन्नुहुन्छ भने जे गरे पनि भयो। हामी नेपाली हौं, हामीलाई यो देशको माया छ भन्नुहुन्छ भने अब हाम्रो आन्दोलनमा हामीलाई साथ दिनुस् र चुनावमा पनि हामीलाई नै साथ दिनुस्। किनकि हिन्दू राष्ट्र आजभन्दा 15-14-15 वर्ष अगाडिदेखि पनि हामीले नै लिँदै आएको र यसलाई स्थापना पनि हामी नै गर्छौं। अरु जो कोही हुनुहुन्छ 4-5 जना लिएर सडकमा आउनुहुन्छ, हामी हिन्दू राष्ट्रहरु भन्नुहुन्छ, त्यसरी आउँदैन हिन्दू राष्ट्र। हरेक चीजको एउटा सिस्टम हुन्छ। भात पकाउँदाखेरि पनि हजुरको चामल नधुइकिन भात पाक्दैन, चामल पनि धुनै पर्छ, पखाल्नै पर्छ, त्यसमा पानी पनि हाल्नै पर्छ, त्यसपछि त्यसलाई बसाउनै पर्छ, त्यसको पनि प्रक्रिया हुन्छ। त्यसपछि बल्ल तपाईको प्लेटमा राखेर त्यसलाई सर्भ गरेर खाइन्छ। त्यो खान त्यसको पनि एउटा सिस्टम छ। त्यो कारणले गर्दा त्यो सिस्टमलाई फलो गर्ने हो भने राप्रपालाई तपाईहरुले सहयोग गर्नै पर्छ, सपोर्ट गर्नै पर्छ र यो चोटीको लागि सबै कुरा बिर्सेर राप्रपालाई तपाईहरुले अगाडि बढाउनै पर्छ। यो पछि पनि यदि राप्रपाले तलमाथि गर्यो दायाँ बायाँ गर्यो भने म पनि राप्रपा छोडिदिन्छु, तपाईहरुले पनि भोटै नहाल्नु होला राप्रपाले। त्यो गाई भन्ने पनि बिर्सिन्छौं, हामी हल्लो भन्ने पनि बिर्सिन्छौं। धन्यवाद तपाईको महत्त्वपूर्ण समयको लागि र सम्पूर्ण जो जसले पनि यो लाइभ हेर्नुभएको छ, जो जति पनि व्यक्तिहरूले यो हिन्दू राष्ट्र र राजतन्त्रको लागि तपाईहरुले एउटा भूमिका निर्वाह गर्नका निमित्त जसरी दिपेशजीले बोल्नु भएको छ त्यसरी नै अब अन्तिम चरणको आन्दोलनका निमित्त तपाईहरुले आफ्नो स्थानदेखिबाट त्यो एउटा भूमिका निर्वाह गर्नु होला भनेर यसै लाइभ मार्फत भन्न चाहन्छु र तपाईहरुका विभिन्न विषयहरुमा आगामी दिनहरुमा पनि यसरी लाइभमा आएर यसरी नै प्रत्यक्ष रूपमा तपाईहरुसँग जोडिएर हामीहरुले विषयवस्तुहरु राख्ने जमर्को गर्नेछौं। आजको यस लाइभलाई यही नै अन्त्य गर्न चाहे। हस्त नमस्ते, जय शम्भु। थ्यांक यू भेरी मच अमित सर। थ्यांक यू।